यदि तपाईहरुले पायोनियर चलाइरहनु भएको छ र पायोनियरमा विविध खालका समस्या आइरहेका छन्, एउटा तपाईको डकुमेन्टहरु जो हुन्छ त्यो भेरिफाई भइरहेको छैन, तपाईले बैंक स्टेटमेन्ट राख्नुभयो अथवा कुनै पनि युटिलिटी बिल राखिदिनु भयो, तपाईले एड्रेस भेरिफिकेसनका लागि त्यो एप्रुभ भइरहेको छैन, वा तपाईको जुन पेमेन्ट रहेको छ बैंक विथड्र गर्दा होस् अथवा कुनै पनि ठाउँमा पेन्डिङ रहेको छ वा कुनै पनि समस्या देखिरहेको छ भने कसरी हामीले लाइभ रुपमा पायोनियरसँग कुराकानी गर्न सकिन्छ र त्यो समस्याको समाधान गर्न सकिन्छ केही क्षणमै भन्ने बारेमा आज मैले तपाईलाई प्र्याक्टिकल रुपमै सम्पूर्ण जानकारी दिने छु। साथीहरु नमस्कार, म एसटी नोबाने एसटी इन्फिचारमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु पायोनियरलाई हामीले मेसेज गर्यो भने त्यो अवस्थामा ढिलो रेस्पोन्स आउने गर्छ अथवा हामीले त्यहाँनिर कन्ट्याक्ट असमा गएर विभिन्न अप्सन तपाईले देख्न सक्छौ। त्यहाँ लाइभ च्याट अप्सन कसरी युज गर्ने लागौ प्र्याक्टिकल रुपमै वेबसाइट तर्फ। फिर तपाईले पायोनियर सपोर्ट सेन्टर खोल्नु होला, गुगलमा सर्च पनि गर्न सक्नुहुन्छ पायोनियर सपोर्ट सेन्टर भनेर। तपाईले यसरी खोल्दा बित्तिकै यस्तो कार्डको इन्टरफेस देखाउनेछ र तपाईले अब के गर्नुस् भने आफ्नो आइडी लाइनले लगइन गर्नुपर्नेछ। लगइन गरिसकेपछि तल यहाँ तीनटा अप्सन, एउटा सेन्ड मेसेज, एउटा कन्ट्याक्ट अस रहेको छ भने साइडमा लाइभ च्याट रहेको छ, लाइभ च्याट भन्ने अप्सनमा क्लिक गर्नुहोस्। लाइभ च्याटमा क्लिक गरेपछि चाहिँ अलिकति तल जानुहोस्, यहाँनिर तपाईँले यो सेवा हेरेर च्याट वर्किङ आवर भनेको छ मन्डे टु फ्राइडे 1 AM to 7 PM हेरेर रहेको छ भने यसरी चाहिँ देखाएको छ। अब यहाँ लेट्स च्याट भन्ने अप्सन देखाएको छ, लेट्स च्याटमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्दा बित्तिकै यहाँनिर यस्तो खालको इन्टरफेस देखाएको छ, तपाईले देख्न सक्नुहुन्छ कि आई एम लुकिङ एट योर एकाउन्ट एक्टिभिटी नाउ भनेको छ अनि आर यु कन्ट्याक्टिङ अस भनेको छ। अब टाइप योर मेसेज, हामीले मेसेज होइन टाइप गर्नुपर्ने हुन्छ, एड्रेस भेरिफिकेसन पेन्डिङ प्रब्लम यो लेख्नु होला र यहाँबाट तपाईँले यति मेसेज लेखिसकेपछि तपाईले यो मेसेजमा कुनै स्क्रिनशट पनि हाल्न सक्नुहुन्छ। जस्तै मैले स्क्रिनशट हेरेर क्लिक गर्छु र एउटा स्क्रिनशट मैले हेरेर लिएको छु, जस्तै म तपाईँलाई हेरेर देखाउन गइरहेको छु। जस्तै यो स्क्रिनशट रहेको छ, अन्डर रिभ्यू देखाइरहेको छ, हेर्नु होला बैंक डकुमेन्ट हेरेर अन्डर रिभ्यूमा रहेको छ। मैले यो डकुमेन्टलाई हेरेर एड गर्न गइरहेको छु, हेरेर क्लिक गरेँ, यो डकुमेन्ट हेरेर एड भएको छ, यसरी हेर्नु होला एड भइसकेको छ। अब यसरी तपाईँले यसलाई सेन्ड गरिदिनु होला, यसरी यहाँबाट सेन्डमा क्लिक गरिदिनुहोस्, इन्टर दबाइदिनु होला किबोर्डबाट। यो गर्दा बित्तिकै हाम्रो यो सेन्ड भएको छ। स्योर डिड यु मिन वान अफ द फ्लोइङ भनेको छ, वाट इज द स्टेटस अफ माई भनेको छ, यहाँनिर हाई भीमराज आई टेक लुकिङ एकाउन्ट एक्टिभिटी भनेर यसरी देखाएको छ, हेर्नु होला। अब विभिन्न अप्सन यहाँ देखाएको छ लाइभ च्याट मार्फत, यहाँनिर लाइभ च्याट भइरहेको छ। एन्डर क्वेसन रिक्वेस्ट, यसमा क्लिक गर्न सक्नुहुन्छ तपाईँहरूले, एकाउन्ट एन्ड भेरिफिकेसन सेन्टर भनेर यसरी देखाएको छ, पहिलोमा क्लिक गर्नुहोस् अथवा विड्रोमा समस्या छ भने विड्रोमा क्लिक गर्न सक्नुहुन्छ। यहाँ विभिन्न अप्सन छन्। त्यसपछि यहाँनिर चेन्ज माई एकाउन्ट डिटेल गर्न सक्नुहुन्छ, रिक्वेस्ट टु क्लोज पायोनियर एकाउन्ट गर्न सक्नुहुन्छ, अनि एकाउन्ट रिएक्टिभेसन, एकाउन्ट फी, विभिन्न अप्सन हेरेर दिएको छ। तपाईँले हेर्ने चेकिङ द रिभ्यू स्ट्याटस, डकुमेन्ट इन्फो एन्ड सबमिसन इस्यु भनेको छ माथि, यसमा राखिदिनु होला डकुमेन्ट इन्फो भन्नेमा थ्याङ्क्स फर क्लियरिफाइङ भनेर यसरी देखाएको छ, गट इटमा क्लिक गरिदिनुहोस्। अब ओके आई सी हेभ आस्क फर भनेको छ, सपोर्टेड डकुमेन्ट भनेको छ, यहाँनिर डकुमेन्ट भेरिफिकेसन भनेर यसरी देखाइरहेको छ, हेर्नु होला। तपाईँले यसैमै आफ्नो डकुमेन्टलाई पनि सेन्ड गरिदिन सक्नुहुन्छ, जुन ब्याङ्क डकुमेन्ट राख्नुभएको छ अथवा कुनै पनि डकुमेन्ट राख्नुभएको छ भेरिफिकेसनको लागि। मैले त्यो डकुमेन्टलाई यहाँनिर सिलेक्ट गरिरहेको छु, यहाँनिर त्यो डकुमेन्ट पनि सेन्ड भएको छ, भेरिफिकेसन सेन्टर भनेर यसरी देखाएको छ। भेरिफिकेसन सेन्टर यहाँ मैले क्लिक गरेँ, भेरिफिकेसन सेन्टरमा क्लिक गर्दा बित्तिकै यहाँनिर यसरी खुलेको छ। मैले यहाँनिर आफ्नो आइडीलाई खोलिरहेको छु, यहाँनिर होममा गएँ, होममा गएपछि चाहिँ अलिकति तल मैले सेटिङमा क्लिक गरेँ, सेटिङमा गएपछि यहाँ भेरिफिकेसन सेन्टरमा क्लिक गरेँ। भेरिफिकेसन सेन्टरमा गएपछि साइडमा हिस्ट्रीमा क्लिक गरेँ। अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ कि हाम्रो ब्याङ्क डकुमेन्ट पनि यहाँनिर एप्रुभ देखाएको छ, लाइसेन्स एप्रुभ पहिला नै भइसकेको थियो भने रिसिभिङ एकाउन्टको लागि मैले पुनः यहाँनिर एप्लाई गरेको हुनाले यो चाहिँ अन्डर रिभ्यूमा देखाएको छ। तपाईँले पनि यसरी नै लाइभ च्याट गर्नुहोला र त्यहाँ आवश्यक डकुमेन्टहरू सेन्ड गरिदिनु होला। त्यो गर्नु भने तपाईको प्रब्लम जो रहेको छ त्यो समाधान हुनेछ। हस्तो साथीहरु, आगामी नयाँ भिडियोमा पुनः भेट्नु हुनेछ। धन्यवाद।